दर्शकबिनहरु सरकारमा ओलीको रफ्तार 18 घण्टा खट्छन् प्रचण्डले दिए सेवासी के भए काम ओलीको फेरिएको अवतार यस्तो छ बालोटार बनाउँदै एक्सन रुम ओलीले गरेको काम देखेर मन्त्रीहरू परे निकै छक्क यसबारे सम्पूर्ण जानकारी भिडियोमा प्रधानमन्त्री केपी शर्मा ओली केही समयपछि फिल्ममा पनि देखिँदै भदौ 7 प्रदर्शनमा आउन लागेको फिल्म नमेटिने घाउमा प्रधानमन्त्री ओलीको अभिनय हेर्न सकिने के भन्छन् प्रतिपक्षी दलका नेताहरू यसबारे सम्पूर्ण जानकारी भिडियोमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग भिडन्त बढिरहेको बेलामा ओली नेतृत्वका मन्त्रीहरूले बालेन शाहलाई दिए यस्तो चेतावनी फेरि बालेन शाहले चालेको यस्तो रणनीतिले सबै नेताहरू परे छक्क ओलीको बोल्ती बन्द यसबारे सम्पूर्ण जानकारी भिडियोमा वर्षौँदेखि अल्झिएको शान्ति प्रक्रियाका बाँकी काम निष्कर्षमा पुर्याउन टिआरसीको विषयलाई समेत ओलीले सहमतिमा पुर्याएपछि प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको प्रशंसा गर्दै गरे यस्तो तारिफ यसबारे सम्पूर्ण जानकारी भिडियोमा फेरि टुकुचा उत्खनन बालेन शाहलाई अदालतले दियो यस्तो साथ ओलीको भयो सही साबित भए बालेन शाह अन्तत टुकुचा फेट्न बालेन भए सफल अब बालेनको टुकुचाबारे तत्काल यस्तो एक्सन लिँदै यसबारे सम्पूर्ण जानकारी भिडियोमा काठमाडौँमा खोला उत्खनन गरिएका ठाउँमा काम अलपत्र छाडिएपछि जमिन फाँसिने क्रम सुरु काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि चाल्दै यस्तो एक्सन यसबारे सम्पूर्ण जानकारी भिडियोमा बालेन शाहले अदालतको आदेशपछि कानुन बमोजिम लागत कट्टा गर्न सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको र काम अघि बढे महानगरले काम अघि बढाउने जानकारी दिँदै प्रधानमन्त्री ओली र बालेन शाहको टसल कायमै रहे यो कदम पनि त्यति सहज नहुने यसबारे सम्पूर्ण जानकारी भिडियोमा अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट सर्वोच्च अदालतको एक आदेशपछि काठमाडौँमा नदी किनारका बस्तीबारे फेरि बहस छेडिएको छ भने पुतली सडकमा काठमाडौँ महानगरपालिकाको कार्यालय नजिकै टुकुचा खोलामाथि बनाएको सडक भाँसिएपछि टुकुचा उत्खननले पनि फेरि चर्चा पाएको छ अदालतले पनि निश्चित मापदण्ड तोकेर खोला किनारका बस्ती हटाउन बाटो खोलिदिएको छ तर मुआब्जाको विषयले समस्या थपिरहेको छ सिङ्गो गाउँ पहिरोमा परेको भन्दा बढी चिन्ता काठमाडौँको सडक भाँसिँदा भइरहेको छ भने नहोस् पनि किन सङ्घीय राजधानीको वास्तविक चित्र हो यो साउन 16 र साउन 22 गते काठमाडौँको नदी किनारका बस्तीमा भेल पसेको थियो भने बागमती नदी आसपासको सुकुम्बासी बस्ती चुल्लोमै डुबेको थियो एमाले मुख्यालयमा बाढी पछि प्रधानमन्त्री केपी शर्मा ओलीले होटलमै पार्टीको बैठक बोलाउन बाध्य बनेका हुन् भने असार 19 गते मात्रै काठमाडौँको 16 फुट्टे सडकमै भाङ पर्दा मोटरसाइकल खाल्डोमा खसेको थियो ताजा घटना शुक्रबार मात्रै काठमाडौँ महानगरको कार्यालय नजिकैको सडक भाँसिएको थियो भने हेर्दै जाँदा सडक नै टुकुचा खोलामाथि बनेको रहेछ जब वर्षा हुन्छ तब बागमती विष्णुमती हनुमन्ते लगायत खोला नदीको विद्रूप रूपको चिन्तामा काठमाडौँवासी हुन्छन् नै तब प्रश्न जन्मिन्छ खोला बस्तीमा छिर्यो कि बस्तीमा खोला यसैको जवाब दिँदै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले खोलामाथि सडक बनाउँदा यो अवस्था आएको र छिट्टै समाधान गरिने बताएका छन् यही समस्या समाधानका लागि सर्वोच्च अदालतले समेत बाटो खोलिदिएको छ भने मन्त्री परिषदको 2065 सालको निर्णय र सर्वोच्च अदालतको आदेशलाई आधार मान्दै नदी उत्खनन गरी बनाएका संरचनामा डोजर चलाउने निर्णयमा बालेन शाह पुगेका छन् महानगरले 2079 सालमा टुकुचा उत्खनन अभियान चलाएका थिए भने तर जग्गा धनीहरू अदालत पुगेपछि माघ 18 उच्च अदालतले खोला उत्खनन गैर कानुनी भनेपछि बालेन शाहको डोजरमा रोक लागेको थियो तर खोला उत्खनन गरिएका ठाउँमा काम अलपत्र छाडिएपछि जमिन फाँसिने क्रम सुरु भएको छ भने गत वर्ष पुष 3 गते सर्वोच्च अदालतले गरेको बागमती संरक्षण सम्बन्धी एक फैसलाले टुकुचा उत्खननदेखि अरू नदी तटीय क्षेत्रको समस्या समाधानका लागि समेत बाटो खोलिदिएको छ अब बागमती विष्णुमती मनोहरा नदी किनाराको कम्तीमा 20 मिटर र अन्य खोला किनाराको कम्तीमा 4-12 मिटर भित्रको जग्गामा संरचना नबनेको स्थानलाई निर्माण
निषेधित क्षेत्र अर्थात् नो कन्स्ट्रक्सन जोन र संरक्षण बनेको भए क्षतिपूर्ति दिएर खाली गराउन भनेको छ। त्यसमध्ये टुकुचा खोला आसपासमा 4 मिटरसम्म डोजर चलाउन पाइनेछ भने अदालतले डोजर चलाउन सक्ने बाटो खोलिदिए पनि व्यावहारिक रूपमा यो काम त्यति सहज देखिँदैन, किनकि बागमतीका सुकुमवासीलाई यसअघि पनि नागार्जुनमा बनाएको अपार्टमेन्टमा स्थानान्तरण गर्ने भनिएको हो, तर उनीहरू त्यहाँ बस्न नमान्दा स्थानान्तरण गरिएन। त्यसमाथि प्रधानमन्त्री बनेको केही दिन अघि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले सुकुमवासीलाई सहरमै राख्नुपर्ने बताएका थिए। यस्तै अरू बस्ती हटाउन पनि व्यावहारिक समस्या पर्ने देखिन्छ भने, किनकि उदाहरणका लागि टुकुचा आसपासकै बस्ती हटाउनु परे उनीहरूलाई क्षतिपूर्ति दिनुपर्नेछ, तर मुआवजा दिँदा करोडको सम्पत्ति सरकारी मूल्य अनुसार लाखौँमा पर्ने भएकाले यो काम त्यति सहज हुने छैन। त्यसका लागि बालेन शाहले अदालतको आदेशपछि कानुन बमोजिम लागत कट्टा गर्न सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको र काम अघि बढे महानगरले काम अघि बढाउने जानकारी समेत दिएका छन्। प्रधानमन्त्री ओली र बालेन शाहको टसल कायमै रहे यो कदम पनि त्यति सहज हुने छैन, तर अदालतको यो आदेश कार्यान्वयन गर्ने निकायहरू नै सङ्घ सरकारको मुआवजाको काम नटुङ्ग्याइदिए संरचना बनेका ठाउँमा निर्णय कार्यान्वयन गर्न नसकिने बताइरहेका छन् भने, बालेन शाह मेयर बनेपछि काठमाडौँ महानगरपालिकाले अवैध संरचनामा डोजर चलाउने अभियान नै चलाएको हो। आफ्नो क्षेत्राधिकारको काममा महानगर सफल पनि भएको छ भने, तर दलीय स्वार्थको तारो बनेका बालेन शाह र टक्कर दिन खोज्ने केन्द्रीय नेतृत्वका कारण समस्या समाधानमुखी भन्दा झन जटिल बन्ने देखिन्छ। त्यसकारण प्राकृतिक प्रकोपले देशकै राजधानी कुरूप बनिरहँदा र जनताले दुःख पाइरहँदा सबै सरकार बीचको सामञ्जस्यताले मात्रै यो समस्या समाधान सम्भव देखिन्छ। दर्शक बिनहरू, प्रधानमन्त्री भएपछि संयमित देखिएका एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय व्यस्त देखिएका छन् भने, काम गर्ने आशा जगाउने र पार्टीलाई समेत सुदृढ बनाउने बाटोमा रहेका उनी फिल्म खेल्नेदेखि विकास परियोजनाको अवलोकनसम्म पुगिरहेका छन्। संसद विघटन गरेर व्यवस्था विरुद्ध थवा बोलेको विगतका बीच संसदीय समितिमा समेत जान भएका प्रधानमन्त्री ओली के कस्ता काममा व्यस्त छन् त? क्रेजका हिसाबले पहिलो नम्बरमा रहेको क्रिकेट र त्यसैसँग केन्द्रित रहेर पहिलो निर्णय गरेका प्रधानमन्त्री केपी शर्मा ओली चौथो कार्यकालको रफ्तारमा रहेका छन् भने, फलत किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने पहिलो निर्णय गरेका उनी त्यसपछि पनि निरन्तर त्यसमा चासो राख्दै आएका छन्। त्यसका लागि उनले नेपाल क्रिकेट सङ्घका पदाधिकारी, खेलाडी, खेल प्रेमी र पत्रकारसँग भेटघाट नै गरेका छन् भने, यो त उनको लोकप्रियता टिप्ने विशेष छनौटको चतुर्यता भयो। तर उनी यति मात्र नभएर सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय छन् भने फिल्म समेत खेल्न भ्याइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली केही समयपछि फिल्ममा पनि देखिँदैछन् भने, भदौ 7 प्रदर्शनमा आउन लागेको फिल्म नमेटिने खाउमा प्रधानमन्त्री ओलीको अभिनय हेर्न सकिनेछ। त्यसका लागि उनले गरेको स्वराङ्कन अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ भने, उनलाई समेटेर फिल्म युनिटले पोस्टर नै सार्वजनिक गर्दा ओलीले फिल्मका लागि संवाद रेकर्ड गराएको खबरले फिल्म प्रेमीको मात्र नभई राजनीतिज्ञको पनि ध्यान तानिरहेको छ। सधैँ चर्चामा रहने धरहराको विषय होस् कि काठमाडौँ तराई मधेस दूरत मार्गको विषय होस्, उनी त्यसमा पनि केन्द्रित रहेका छन्। फलत ओलीको 100 दिने उपलब्धि कार्यक्रममा उनीले शिलान्यास गरेको धरहरा सञ्चालनमा आउने भएको छ भने, यसका लागि धरहरालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन उनले सहरी विकास मन्त्रालयलाई निर्देशन नै दिएका छन्। यही बीचमा उनी फास्ट ट्र्याक अनुगमनमा समेत पुगेका छन् भने, जहाँ उनले मकवानपुरको बकैया गाउँपालिका 12 धेद्रेमा एक समारोहका बीच काठमाडौँ निजगढ तर्फको 1.728 किलोमिटर लामो सुरुङ ब्रेक नै गर्न भ्याएका छन्। जुन समारोहलाई सम्बोधन गर्दै द्रुत मार्ग अघि बढाउने सन्दर्भमा देखिएका राजनीतिक र आर्थिक बाधा व्यवस्थाहरूलाई समाधान गर्न सरकार तत्पर रहेको बताएका उनले, नेपालमा केही भएन भन्ने भाष्यलाई यसले खण्डन गरेको समेत बताएका हुन्। यही बीचमा उनी प्रधानमन्त्री भएपछि पहिलोपटक संसदीय समिति बैठकमा उपस्थित भएका हुन् भने, विगतमा संसद छल्न खोजेको र संसदलाई नै विघटन गरेर व्यवस्था जान खोजेको आक्षेपका बीचमा उनको यो कदमले समेत सकारात्मक सन्देश प्रवाह गरेकै रूपमा हेरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भिडन्त बढिरहेको बेलामा उनले उपत्यका मेयर्स फोरमका पदाधिकारीहरूसँग सिंहदरबारमा भेट गरेका छन् भने, जहाँ उनले कोभन्दा को ठुलो भन्ने ढङ्गले नभई केन्द्र र स्थानीय सरकारबीच समन्वयका साथ मिलेर समस्याको समाधान गरी जनताहरूलाई सेवा दिनुपर्नेमा जोड दिन भ्याएका हुन्। यही बीचमा
सांसद बिजनेसबिन भएको विगत देखेकै प्रश्नहरूलाई समेत उनी सम्बोधन गर्ने क्रममा छन् भने फलत समितिहरूमा विचाराधीन विधेयकहरू अड्किँदा प्रतिनिधि सभा बैठक नै प्रभावित बनेको बताउँदै उनले समितिमा विधेयक नअल्झाउन आग्रह नै गरेका छन्। यी सबै काम उनको रफ्तारकै उपजको रूपमा लिन सकिने अवस्था छ भने हुन त ओलि यो पटक छानेर कार्यक्रममा जाने गरिरहेका छन् भने त्यसमा पनि आशा जगाउने नागरिकसँग नजिक हुने र नीतिगत काममै उनको पहिलो प्राथमिकता देखिन्छ। फलत वर्षौँदेखि अल्झिएको शान्ति प्रक्रियाका बाँकी काम निष्कर्षमा पुर्याउन टिआरसीको विषयलाई समेत उनले सहमतिमा पुर्याएका छन् भने जसको प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै प्रशंसा गरेका छन्। यो सरकार बनेपछि यो नै पहिलो राम्रो काम भएको उनको टिप्पणी रहँदा यो बीचमा भएका हवाई तथा सवारी दुर्घटनामा समेत नागरिकसँगै रहेको आभास दिलाउन ओली सफल रहेका हुन्, जुन सक्रियता तथा उनको शारीरिक अवस्थाका दृष्टिले प्रशंसा योग्य छ।